यसो हिजो हामीले रोटेसनसँगको पार्ट चलाएको थियौँ होइन, रोटेसन कसरी गर्ने भनेर हामीले फर्मुला हेऱ्यौँ हिजो। हजुर सर, सो रोटेसनको केसमा हाम्रो एक्स ड्यासको भ्यालु भनेको कति आएको, एक्स ड्यास भनेको एस कस थिटा माइनस वाई साइन थिटा। ओके, सो दिस वाज द केस होइन, एक्स ड्यास भनेको एस कस थिटा माइनस वाई साइन थिटा होइन, र वाई ड्यास भनेको एस साइन थिटा प्लस वाई कस थिटा। यसलाई मैले म्याट्रिकको फर्ममा पनि लेखेर देखाएको थिएँ हिजो होइन। हो, अब यो रोटेसन गर्ने बेलामा हामीले के भनेको छ त, रोटेसन पोइन्ट, रोटेसन पोइन्ट भनेको त्यसलाई हामीले पिभोट पोइन्ट भनेर भन्छौँ है। सो रोटेसन पोइन्ट हामीले के एज्युम गरेका थियौँ, रोटेसन पोइन्ट इज एट द ओरिजिन। ओके, हो यहीँबाट हामीले गरेको हो नि त, यो ओरिजिन हामीले एज्युम गरेर गरेको हो नि। सो यो फर्मुला जुन चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ होइन, दिस फर्मुलाले के एज्युम गर्छ भन्दाखेरि रोटेसन पोइन्ट अथवा पिभोट पोइन्ट, रोटेसन पोइन्टलाई हामीले पिभोट पोइन्ट भन्छौँ होइन। सो पिभोट पोइन्ट भनेको ओरिजिनमा छ भनेर बुझ्छ। ओके, त्यसको आधारमा हामीले क्यालकुलेसन गऱ्यौँ, यसको मैले म्याट्रिक्स फर्म पनि हिजो देखाएर है। सो अब अर्को हामीसँग ट्रान्सफर्मेसन छ, त्यसलाई हामीले स्केलिङ भनेर भन्छौँ होइन। यो स्केलिङमा के हुन्छ भन्दाखेरि कुनै पनि इमेजको साइज बढाउने अथवा घटाउने, त्यसलाई हामी स्केलिङ भनेर भन्छ। सपोज यो ट्राइङ्गल छ एउटा, यस्तो खालको ट्राइङ्गल छ अनि यो ट्राइङ्गललाई मैले ठुलो पारेर यत्रो बनाएँ, यो भनेको स्केलिङ हो होइन। त्यस्तै गरी यो ट्राइङ्गललाई सानो पारेर यत्रो बनाएँ, यो भनेको पनि स्केलिङ हो है। सो स्केलिङ भनेको के हो त, आइदर वी क्यान इन्क्रिज द साइज अर वी क्यान डिक्रिज द साइज, त्यसलाई हामी स्केलिङ भन्छ है। साइज बढाउने अथवा घटाउने होइन, साइज बढाउनु छ भने त्यसलाई म्याग्निफिकेसन भन्यो होइन, साइज घटाउनु छ भने त्यसलाई रिडक्सन भनिन्छ। तर बोथ म्याग्निफिकेसन एन्ड रिडक्सन आर बोथ आर स्केलिङ है। अब स्केलिङ गर्नको लागि यु हेभ टु युज दिस फर्मुला होइन, एक्स ड्यास भनेको एक्स इन्टु एसएक्स र वाई ड्यास भनेको वाई इन्टु एसवाई हो। अब यो बढ्ने र घट्ने केमा डिपेन्ड हुन्छ त, यो स्केलिङ फ्याक्टरमा डिपेन्ड हुन्छ। यो एसएक्स र एक्सवाई जुन छ नि, यसलाई हामी स्केलिङ फ्याक्टर भनेर भन्छौँ होइन। सो साइज बढ्ने र घट्ने भनेको कुरा तपाईँको स्केलिङ स्केलिङ फ्याक्टरमा डिपेन्ड हुन्छ। यदि तपाईँको स्केलिङ फ्याक्टरको भ्यालु ग्रेटर देन वान छ भने साइज बढ्छ होइन होइन। अब स्केलिङ फ्याक्टरको भ्यालु ग्रेटर देन वान छ भने यो साइज हाम्रो बढ्छ, तर स्केलिङ फ्याक्टरको भ्यालु होइन भनेको मतलब एसएक्स र एसवाईको भ्यालु तपाईँको लेस देन वान छ भने अब साइज के हुन्छ त, घट्छ है। ओके, सो यसरी हामीले स्केलिङ गर्नु परेको है। यसैलाई अब तपाईँले तपाईँले म्याट्रिक्सको फर्ममा राख्नुभयो हुन्छ भने दिस इज द केस होइन। एस डेस वाई डेस भयो अनि एसएक्स जिरो जिरो एसवाई इन्टु एसवाई होइन। अब यो भनेको तपाईँको यो दुइटालाई मल्टिप्लाई गर्नुहोस् होइन, तपाईँले के पाउनुहुन्छ, एस ड्यास भनेको होइन तपाईँ के आउँछ, एस इन्टु एक्सएक्स आउँछ र वाई ड्यास भनेको वाई इन्टु एसवाई आउँछ है, वाई इन्टु एसवाई नै आउँछ हो। सो यो सिम्पली हामीले के गरेको हो, यसैलाई हामीले होइन म्याट्रिक्स फर्ममा राखेको हो, किनकि हामीले कम्प्युटरमा काम गर्ने बेलामा म्याट्रिक्स मल्टिप्लिकेसन गर्न हामीलाई सजिलो हुन्छ होइन। सो हामीले धेरै जस्तो कामहरू के गर्छौँ भन्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसनकै काम गर्छ। ओके, सो दिस इज द फर्मुला अफ के हो त, स्केलिङको फर्मुला यो भयो। त्यस्तै गरेर अब यो स्केलिङ गर्ने बेला यो फर्मुला जुन हामीले लेख्यौँ भने, यो स्केलिङ गर्ने बेला हामीले के एज्युम गर्छौँ भने, यो स्केलिङ गर्ने पोइन्ट जस्तै तपाईँको रोटेसन गर्ने पोइन्ट हुन्छ होइन, त्यसलाई पिभोट पोइन्ट भनिन्छ। त्यस्तै स्केलिङ गर्ने पोइन्टलाई हामीले के भन्छौँ त, फिक्स पोइन्ट भनेर भन्छ। ओके, रोटेसन गर्ने पोइन्टलाई पिभोट पोइन्ट भनिन्छ, स्केलिङ गर्ने पोइन्टलाई के भनिन्छ त, फिक्स पोइन्ट भनेर भनिन्छ हो। सो अब हामीले के अघिको जुन हाम्रो रोटेसनको फर्मुला के भनेर निकाल्यौँ, हाम्रो पिभोट पोइन्ट ओरिजिनमा छ भनेर निकाल्यौँ होइन। त्यस्तै गरेर अब स्केलिङको जुन यो फर्मुला छ होइन, एसएक्स इजकल टु एस इन्टु एक्सएक्स र वाई डेस इजकल टु वाई इन्टु एसवाई जुन चाहिँ हाम्रो फर्मुला छ, अब हामीले यहाँ के एज्युम गरेको छ भन्दाखेरि, जुन हाम्रो यो फिक्स पोइन्ट छ है अथवा स्केलिङ गर्ने पोइन्ट होइन, त्यो फिक्स पोइन्ट ओरिजिनमा छ भनेर एज्युम गरेको छ। जति पनि हाम्रो फर्मुला छ सबै ओरिजिनमा ओरिजिनलाई एज्युम गरेर गरेका छ। सो रोटेसन केसमा पनि पिभोट पोइन्ट ओरिजिनमा छ भनेर हामीले फर्मुला निकाल्यौँ, यहाँ पनि अब फिक्स पोइन्ट ओरिजिनमा छ भनेर हामीले फर्मुला निकाल्यौँ है। सो यो सम्झिनु पऱ्यो है त, स्केलिङ र तपाईँको रोटेसन गर्ने बेला हामीले के एज्युम गरेको छौँ त, त्यो पोइन्टहरू कहाँ छ त, रोटेसन पोइन्ट र स्केलिङ पोइन्ट कहाँ छ, ओरिजिनमा छ भनेर हामीले एज्युम गरेका छौँ। ओके, सो त्यो पनि तपाईँले सम्झिनुहोस्। ओके, अब नेक्स्ट चाहिँ हामीले के चाहिन्छ भन्दाखेरि, यो जति पनि हामीले अहिले तिनवटा ट्रान्सफर्मेसन हेऱ्यौँ होइन, सबभन्दा पहिला ट्रान्सलेसन हेऱ्यौँ, त्यसपछि हामीले रोटेसन हेऱ्यौँ, अनि त्यसपछि हामीले स्केलिङ हेऱ्यौँ होइन। अब ट्रान्सलेसन गर्ने बेलामा मेरो म्याट्रिक्स कस्तो फर्ममा आएको थियो, एस डेस वाई डेस होइन,
इज इक्वल टू है ना टीएक्स टीवाई हमें प्लस कतिले प्लस कर प्लस एक्सवाई सो ये हम ट्रांसलेसन केस में आए तब समझू हिजो मैं देखा थे तब तस्ते हम रोटेसन को केस में के आगे एस डैस वाई डैस इन केस अफ रोटेसन है ये ट्रांसलेसन को केस भो तस्ते रोटेसन को केस में हम आए एस डैस वाई डैस हम थे एस डैस वाई डैस हिजो मैं उसको मैट्रिक्स को फर्म में के लिए थे कॉस थीटा है अनि माइनस साइन थीटा तेस पच्चीस तब को साइन थीटा अनि तब को कॉस थीटा है इस मल्टिप्लाई गए एक्सवाई ले है तब के रोटेशन एज्यूमिंग के होता पिवोट पॉइंट ओरिजिन में त्यस्तै गरेर भर्खर हमें स्केलिंग को हे स्केलिंग में हमें के निकाल्यौं एक्स डैस वाई डैस को भैल्यू एक्स डैस वाई डैस कति थियो एस एक्स जीरो जीरो एसवाई है कति थियो हाम्रो एक्स इंटू वाई एक्स इंटू वाई हो यहाँ पर हमें ओरिजिन में होने एज्यूम गए सो यहाँ के देखा खोजे भादा ट्रांसलेसन में हमें एडिशन गये तर रोटेसन और स्केलिंग में हमें के गये मल्टिप्लिकेसन गये है स्केलिंग हमें ये फर्मुला हे एस एक्स जीरो जीरो एसवाई हो एस एक्स जीरो जीरो एसवाई है यही हे हमें है सो यहाँ मैं के देखा खोजे भादा खेल कुछ ट्रांसफर्मेसन करने बेला तब एडिशन कर ट्रांसलेसन करने बेला में एडिशन कर रोटेसन स्केलिंग करने बेला मल्टिप्लाई कर कुनेले एडिशन कुनेले मल्टिप्लिकेसन में करीकन हमें के गर्छौं भन्दाखेरि सबैलाई हमें मैट्रिक्स मल्टिप्लिकेसन को फर्म में कन्वर्ट गर्छौं ओके सो त्यसलाई नै हमें के भन्छ दैट इज नोन एज आवर होमोजेनियस रिप्रेजेंटेशन भनेर भनिन्छ ओके सो यो ट्रांसलेसन अब एडिशन को फर्म में नभईकन यो ट्रांसलेसनलाई पनि हामीले केमा कन्वर्ट गर्छौं त यो हैन यो मल्टिप्लिकेसन को फर्म में कन्वर्ट गर्छौं सो अनि रोटेशन र स्केलिंग अलरेडी मल्टिप्लिकेसनमै छ भनेपछि अब यहाँ सर्टेन हामीले टर्म्स एड गरेर यसलाई फेरि हामीले होमोजिनियस फर्ममा लान्छौ ओके सो अब ट्रांसलेसन को हेर्नु हुन्छ भने अब यो ट्रांसलेसन को लागि नाउ यू हैव टू रिमेम्बर दिस फर्मुला यो 2D ट्रांसलेसन को दिस इज द होमोजिनियस कोअर्डिनेट ओके एक्स डैस वाई डैस वन यो भनेको वन जीरो टीएक्स जीरो वन टीवाई जीरो जीरो वन त्यसलाई एक्स वाई र वनले मल्टिप्लाई गर्ने हैन अब यो दुईटाले तपाईले मल्टिप्लाई गर्नुभयो भने अल्टिमेटली तपाईको ट्रांसलेसन भनेको के हो एक्स डैस भनेको एक्स प्लस टीएक्स र वाई डैस भनेको एक्स प्लस टीवाई यही है नहीं ये यहाँ बड़ा दुईटा बड़ा सेम फर्मुला आँच यहाँ बड़ा सेम ही आस अल्टिमेटली ट्रांसलेसन को हम हिजो हमें हेरा थे पुरानो एक्स में टीएक्स एड करने पुरानो वाई में हमें टीवाई एड करने बितिक है वी गेट द ट्रांसलेसन्स है सो तेल हमें अब यह दुईटे मैट्रिक्स तब मल्टिप्लाई कर मल्टिप्लाई दिस दिस बाय दिस एंड फाइंड द वैल्यू अफ एक्स डैस है एक्स डैस एक्स प्लस टीएक्स ही आँच र वाई डैस वाई प्लस टीएस ही आँच तर अब यहाँ के भयो मैट्रिक्स मल्टिप्लिकेशन को फर्म में ओके सो यह फर्मुला सबसे टिपी रख्स ट्रांसलेसन को अब हमें यूज करने कैलकुलेसन में यूज करने के ये फर्मुला वन जीरो टीएक्स जीरो वन टीवाई जीरो जीरो वन तेल मल्टिप्लाई करने एक्सवाई रन ले ओके सो नाउ दिस इज द होमोजिनियस फर्म ट्रांसलेसन को होमोजिनियस फर्म भयो त्यस्तै गरेर रोटेसन को होमोजिनियस फर्म अब रोटेसन को होमोजिनियस फर्म तपाईले यो फर्मुला टिप्नु पर्यो ओके सो दिस इज हैन होमोजिनियस को के रोटेसन को होमोजिनियस फर्म है तर यो कहाँ रोटेसन हो त ओरिजिन को रोटेसन हो सो रोटेसन एबाउट ओरिजिन है अब यहाँ हेर्नुस् त हो सेमै केस छ खाली तपाईले एउटा एला होमोजिनिटी बनाउनको लागि यहाँ 1 थप्दिनु भएको छ अनि यहाँ चाहिँ तपाईको 0 0 1 थप्नु भएको छ हैन अनि यहाँ तपाईले के थप्नु भयो 0 र 0 थप्नु भयो अनि यहाँ पनि तपाईले 1 थप्नु भयो ओके सो यो भनेको एबाउट ओरिजिन रोटेसन है अब यो फर्मुला तपाईले याद गर्नुपर्यो एक्स डैस वाई डैस 1 हैन यो भनेको कॉस थीटा माइनस साइन थीटा 0 साइन थीटा कॉस थीटा 0 अनि 0 0 1 त्यसलाई मल्टिप्लाई गर्नुपर्यो एक्स वाई र 1 हैन हामीलाई चाहिने भनेको यो एक्स र वाई हो ओके सो नाउ यू हैव टू रिमेम्बर दिस फर्मुला यो भनेको कतिवटा हो त यो हाम्रो रोटेसन कहाँ छ त रोटेसन पॉइंट ओरिजिन मा छ भनेर हामीले एज्युम गरेको हो सो यो पनि तपाईले सम्झिनु पर्यो दिस इज द फर्मुला फर रोटेसन
होइन एज्युमिङ द्याट द रोटेसन पोइन्ट इज एट द ओरिजिन. रोटेसन पोइन्टलाई हामी पिभोट पोइन्ट भन्छौँ. सो पिभोट पोइन्ट ओरिजिनमा छ भनेर एज्युम गरेर हामीले यो फर्मुला निकालेको हो. ओके, त्यस्तै गरेर अब स्केलिङको लागि पनि सिमिलर केस होइन. सो तपाईँले अब स्केलिङको लागि होमोजेनियस कोअर्डिनेट हेर्नुहुन्छ भने दिस इज द होइन, यो भनेको स्केलिङ कोअर्डिनेट हो भनेको मतलब पुरानो कोअर्डिनेटमा यहाँ वान थप्ने होइन, यहाँ जिरो जिरो, यहाँ वान थप्ने, यहाँ पनि जिरो थप्ने, यहाँ पनि जिरो थप्ने, अनि यहाँ वान थप्ने. ओके, सो अब यु गेट द होइन होमोजिनियस कोअर्डिनेट फर स्केलिङ. अब यो स्केलिङ गर्ने बेला पनि हामीले फिक्स पोइन्ट कहाँ बनाएको छौँ त ओरिजिनमा छ भनेर बनाएको छ, त्यो पनि सम्झिनु पऱ्यो है. सो फिक्स पोइन्ट ओरिजिनमा भएको स्केलिङको लागि हामीले वीआर गोइङ टु युज दिस फर्मुला. यो फर्मुला सम्झिनु सिर्फ टिपिराख्नु सबैले. एसएक्स जिरो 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 एसवाई जिरो अनि जिरो जिरो वान, त्यसले केले मल्टिप्लाई गर्ने, एस र एक्स भएर वानले मल्टिप्लाई गर्ने, सो द्याट यु क्यान फाइन्ड दिस भ्यालुज होइन. सो हाम्रो टार्गेट भनेको के निकाल्ने हो, यो एक्सएस निकाल्नु हो, यो वाइडएस निकाल्नु हो होइन. सो अल्टिमेटली यो दुइटालाई हामीले मल्टिप्लाई गरे पनि हामीले के पाउँछ होइन, एस एस ड्याक्स भनेको एस इन्टु एक्सएसै पाउँछ र वाई ड्याक्स भनेको वाई इन्टु एसवाई नै पाउँछ. र यो फर्म भनेको हाम्रो के हो त, नाउ वी आर गोइङ टु युज दिस फर्म होमोजेनियस फर्म होइन. अब हेर्नुहोस् त ट्रान्सलेसन पनि तपाईँको 3x3 को म्याट्रिक्समा कन्भर्ट भएको छ, रोटेसन पनि 3x3 को म्याट्रिक्समा कन्भर्ट भएको छ, र स्केलिङ पनि तपाईँको 3x3 म्याट्रिक्सको फर्ममा कन्भर्ट भएको छ. अब यो फर्मुला तपाईँले काम गर्ने बेला चाहिँ सम्झिनु पऱ्यो है त. सो हामीले तिनवटा ट्रान्सफर्मेसन हेरौँ, ट्रान्सलेसन, रोटेसन, स्केलिङ. अब हामीसँग दुईवटा ट्रान्सफर्मेसन छ, एउटा भनेको रिफ्लेक्सन र अर्को भनेको सियरिङ होइन. अब रिफ्लेक्सन र सियरिङको लागि हामीसँग के छ त होमोजिनियसको फर्मुला, त्यसको बारेमा हेर्छौँ. ओके, अब यो भनेको कम्पोजिट म्याट्रिक्सको फर्ममा निकालेको छ होइन. अब कम्पोजिट म्याट्रिक्सको फर्ममा निकाल्नको लागि हामीले इक्जाम्पल हेरेपछि वी नो हाउ टु कन्भर्ट इट इन्टु द कम्पोजिट फर्म म्याट्रिक्स. ओके, अहिले इक्जाम्पल हेर्ने बेला त्यो हामी हेर्छौँ होइन. सो सबभन्दा पहिला अब रिफ्लेक्सनको बारेमा कुरा गरौँ है. सो रिफ्लेक्सनको बारेमा कुरा गरेपछि रिफ्लेक्सन भनेको वास्तवमा के हो त, इट इज रोटेसन एबाउट 180 डिग्री. 180 डिग्री रोटेसन गर्नु भनेको रिफ्लेक्सन हो है. अब रिफ्लेक्सनको लागि हामीसँग दुईवटा केसेस हुन्छ बेसिकली होइन. रिफ्लेक्सन एबाउट एक्स एक्सिस र अर्को रिफ्लेक्सन एबाउट वाई एक्सिस है. यो भनेको मेरो ओरिजिनल इमेज हो, यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गरेँ भने आई एम गोइङ टु गेट दिस माई फाइनल इमेज. त्यस्तै गरेर यो भनेको मेरो ओरिजिनल इमेज हो, यसलाई मैले वाई एक्सिसमा रिफ्लेक्ट गरेँ भने आई एम गोइङ टु गेट दिस इमेज है. यो भनेको रिफ्लेक्सन एबाउट एनी आर्बिटरी एक्सिस हो. सो हामीले रिफ्लेक्सन गर्ने बेलामा होइन, यसको लागि हामीसँग फर्मुला छैन, यसको लागि हामी क्यालकुलेसन गर्नुपर्छ एबाउट आर्बिटरी एक्सिस छ होइन. हामीसँग फर्मुला कसो छ भने रोटेसन एबाउट एक्स र रोटेसन एबाउट वाई है. यो रोटेसन एबाउट एक्स र रोटेसन एबाउट वाई युज गरेर हामीले के गर्छौँ भन्दाखेरि वी पर्फर्म होइन रिफ्लेक्सन एबाउट एनी आर्बिटरी एक्सिस है. त्यो कसरी गर्छौँ भन्ने कुरा हामीले इक्जाम्पलबाट हेरे हुन्छ है. सो हामी विल राइट द फर्मुला फर द होइन रिफ्लेक्सन एबाउट एक्स एन्ड रिफ्लेक्सन बट वाई. त्यसको फर्मुला मात्र हामीले हेर्छौँ है. त्यसको फर्मुला तपाईँले याद गर्नु पऱ्यो. ओके, सो रिफ्लेक्सन एबाउट एक्सको फर्मुला कति हुन्छ त, ओके, सो दिस इज द रिफ्लेक्सन एबाउट एक्स है. सो यो फर्मुला तपाईँले टिप्नु पऱ्यो, यो फर्मुला रिफ्लेक्सन एबाउट एक्सको लागि यो फर्मुला होमोजिनियस कोअर्डिनेटको फर्ममा. त्यस्तै गरेर रिफ्लेक्सन एबाउट वाईको लागि यु हेभ टु रिमेम्बर दिस फर्मुला, यो फर्मुला टिपिराख्नुहोस्. ओके, सो रिफ्लेक्सन एबाउट एक्स र रिफ्लेक्सन एबाउट वाई होइन. के गर्नु परेन, एक्स बाई वान, वान जिरो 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 माइनस वान जिरो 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 वान होइन. त्यस्तै गरेर रिफ्लेक्सन एबाउट वाईमा के हुन्छ, रिफ्लेक्सन एबाउट एक्समा हामीले कसको भ्यालु चेन्ज गर्छौँ, वाईको भ्यालु चेन्ज गर्छौँ. त्यस्तै गरेर रिफ्लेक्सन एबाउट एक्समा हामीले कसको भ्यालु चेन्ज गर्छ, एक्सको भ्यालु चेन्ज गर्छ. ओके, सो यो दुइटा फर्मुला टिपिरहेको हुन्छ, रिफ्लेक्सन एबाउट एक्स, रिफ्लेक्सन एबाउट वाई. ओके, अब फाइनल हामीसँग एउटा ट्रान्सफर्मेसन बाँकी छ, त्यसलाई हामी के भन्छौँ त सियरिङ भनेर भन्छौँ है. सो सियरिङले कसरी काम गर्छ विल चेक है. सबभन्दा पहिला सियर भनेको के हो त, सियर भनेको तपाईँको सेपलाई डिस्टोर्ड गर्ने हो, सेप बिगार्नेलाई हामी सियरिङ भनेर भन्छौँ होइन. सियरिङ र स्केलिङमा फरक छ. स्केलिङ भनेको होमोजिनियस ट्रान्सफर्मेसन हुन्छ तपाईँको होइन, कि आइदर साइज बढ्छ कि घट्छ, साइज के अरे सेप चाहिँ बढ्छ कि घट्छ होइन, सेपको साइज बढ्छ कि घट्छ, तर त्यो पर्टिकुलर सेप चाहिँ चेन्ज हुँदैन. तर सियरिङमा के हुन्छ त होइन, सेप पनि चेन्ज हुन्छ. जस्तै तपाईँको यो भनौँ न, यो एउटा स्क्वायर हो, यो स्क्वायरलाई मैले सियरिङ गरेर आई क्यान कन्भर्ट इट इन्टु द प्यारलल ग्राफ. तर स्केलिङमा चाहिँ हुँदैन होइन. सपोज यो स्क्वायर हो भने यसको स्केलिङ गऱ्यो भने कि यसको साइज बढ्छ, स्क्वायरै भएर यसको साइज बढ्छ
होइन कि यसको साइज स्क्वायरै भएर यसको साइज घट्छ है, सेप चाहिँ चेन्ज हुँदैन स्केलिङमा, तर सियरिङमा के हुन्छ, यु क्यान चेन्ज द सेप। जस्तो यो स्क्वायरलाई मैले होइन सियरिङ गरेँ भने यो केमा कन्भर्ट भयो, प्यारेलोग्राममा कन्भर्ट भयो। यसो सियरिङ इज फर डिस्टोर्सन भनेर भन्छ, डिस्टोर्सन भनेको के हो त, सेप एन्ड साइज चेन्ज गर्ने है। सियरिङ गर्नको लागि पनि हामीसँग दुईवटा मेकानिजम, दुईवटा छ, सियर सियर वाई डिरेक्सन सियर र एक्स डिरेक्सन सियर भनेर छ होइन। सो सबभन्दा पहिला तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एक्स डिरेक्सन सियरको फर्मुला टिप्नु पऱ्यो। ओके, सो यो भनेको तपाईँको एक्स डिरेक्सन सियरको फर्मुला। एक्स डिरेक्सन सियरमा नयाँ कोअर्डिनेटको भ्यालु कसरी आउँछ त यो फर्मुला युज गर्नु पऱ्यो। वान एसएचएक्स जिरो जिरो वान जिरो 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 वान होइन, वेयर एसएचएक्स भनेको सियर एलङ एसएचएक्स है। सो यो भनेको एक्स डिरेक्सनको सियर भयो। त्यस्तै गरेर हामीसँग वाई डिरेक्सनको सियर पनि छ। ओके, सो वाई डिरेक्सनको सियर गर्नको लागि तपाईँले के गर्नु पऱ्यो, यु हेभ टु युज दिस फर्मुला। ओके, सो यो भनेको तपाईँको के हो त, वाई डिरेक्सनको सियर भयो है। सो यसको लागि तपाईँले दुईवटा फर्मुला टिप्नु पऱ्यो, एक्स डिरेक्सनको सियर भनेर टिप्नुहोस् होइन, यो भनेको एक्स डिरेक्सनको सियर भयो, यो भनेको तपाईँको वाई डिरेक्सनको सियर भयो। वेयर एसएसएक्स भनेको सियर एलङ एक्स डिरेक्सन, यो गिभन हुन्छ, यो भनेको सियर एलङ वाई डिरेक्सन, यो पनि गिभन, यो भ्यालु पनि गिभन हुन्छ। ओके, सो यो फर्मुला टिप्नु पऱ्यो है। सो बेसिकली हामीले पाँचवटा ट्रान्सफर्मेसनको बारेमा कुरा गर्छौँ, ट्रान्सलेसन, रोटेसन, स्केलिङ, त्यसपछि रिफ्लेक्सन र सियरिङ। ओके, यसको चाहिँ हामीले यु हेभ टु नो, यु हेभ टु होइन याद गर्नु पऱ्यो, यसको होमोजिनियस कोअर्डिनेट के हुन्छ, ट्रान्सलेसनको केसमा के हो, रोटेसनको केसमा के हो, स्केलिङको केसमा के हो, त्यसपछि रिफ्लेक्सनको होमोजिनियस कोअर्डिनेट के हो। रिफ्लेक्सनमा दुइटा हेऱ्यौँ, एलङ एक्स एलङ वाई, यस्तै गरेर तपाईँको सियरिङमा हामीले हेऱ्यौँ सियर एलङ एक्स एन्ड सियर एलङ वाई होइन। यो सबैको यो होमोजिनियस कोअर्डिनेटको भ्यालु हामीलाई चाहियो होइन, बिकज ड्युरिङ क्यालकुलेसन विथ नो वी निड दिस भ्यालुज। ठिक छ, अब यसको इक्जाम्पलहरू गरेर हेरौँ अनि हामीले सबै कुरा क्लियर हुन्छ। ओके, सबभन्दा पहिला लेट्स चेक एन इक्जाम्पल, कसरी यो फर्मुलाहरूले यो जुन हामी डिराइभ गऱ्यौँ होइन त्यो फर्मुलाले कसरी काम गर्छ त। ओके, लेट्स चेक एन इक्जाम्पल। सो तपाईँको क्वेसन यस्तो खालको आउँछ, यो क्वेसन सबैले टिप्नु छ यो हो, फाइन्ड द स्केल ट्राइङ्गल विथ द भर्टिसेस होइन, ए बी र सी होइन, एउटा ट्राइङ्गल दिएको छ जसको भर्टिसेस दिएको छ, तपाईँको ए बी र सी भन्ने भर्टिसेस दिएको छ। र के भनेको छ भन्दाखेरि यो ट्राइङ्गललाई मैले म्याग्निफाई गर्नु पऱ्यो, उसको डबल साइज बढाइदिने। सो यस्तो खालको ट्राइङ्गल छ, तपाईँको ट्राइङ्गल भयो एबिसी, यसको कोअर्डिनेट दिएको छ, यो भनेको ए भने कोअर्डिनेट सपोज, यो भनेको बी भन्ने कोअर्डिनेट, र यो भनेको सी भन्ने कोअर्डिनेट हो। यस्तो दिएको छ, एको भ्यालु दिएको छ, बीको भ्यालु दिएको छ, सीको भ्यालु दिएको छ होइन, ए जिरो जिरो, त्यसपछि वान वान र फाइभ टू दिएको छ। ओके, अब यसलाई के भनेको छ, यसको डबल साइज बढाइदियो। डबल साइज बढाउने भनेको सपोज यस्तो यत्रो भएर, यो यत्रो भइसकेपछि अब होइन के भ्यालु पत्ता लगाउनु पऱ्यो, डबल साइज बढाउनु भनेको कोअर्डिनेटको भ्यालु पत्ता लगाउनु पऱ्यो। सो अब यो डबल साइज गर्ने बेलामा यो अब कोअर्डिनेट कति हुन्छ, यस्तो यो कोअर्डिनेट कति हुन्छ, यस्तो यो कोअर्डिनेट कति हुन्छ। सो मलाई के ट्रान्स चाहियो भन्दाखेरि अब डबल साइज गर्ने बेलामा ए चाहिँ कन्भर्ट भएर ए ड्यासमा जान्छ, ए ड्यासको भ्यालु निकाल्नु पऱ्यो। त्यस्तै बी कन्भर्ट भएर बी ड्यासमा जान्छ, बी ड्यासको भ्यालु निकाल्नु पऱ्यो। त्यस्तै सी कन्भर्ट भएर सी ड्यासमा जान्छ, सी ड्यासको भ्यालु निकाल्नु पऱ्यो। सो दिस इज माई टार्गेट। ओके, गिभन ट्राइङ्गललाई मैले म्याग्निफाई गरेँ, ठुलो बनाएँ होइन। म्याग्निफिकेसन कसरी गरेँ त, ट्वाइस इट्स साइज भनेको छ, भनेको मतलब के हो त, म्याग्निफिकेसन गर्नको लागि हामीले के गिभन हुन्छ, वी आर गिभन द म्याग्निफिकेसन फ्याक्टर हामीले गिभन हुन्छ, त्यसलाई हामीले के भन्छौँ, एसएक्स र एक्सवाई भन्छौँ होइन। सो दिज आर गिभन, म्याग्निफिकेसन फ्याक्टर एलङ एस डिरेक्सन एसएक्स र म्याग्निफिकेसन फ्याक्टर एलङ वाई डिरेक्सन एसवाई, अनि हामीलाई यो गिभन दिएको हुन्छ। त्यसको आधारमा हामी के गर्छौँ त, गिभन सेजलाई हामीले गिभन साइजलाई हामीले बढाउने अथवा घटाउने काम गर्छ होइन। सो अहिले यहाँ के दिएको छ होइन, ट्वाइस इट्स साइजले बढ्छ भनेको मतलब के हो त, तपाईँको एसएक्स पनि टू दिएको छ, एसवाई पनि टू दिएको छ। ओके, सो एसएक्स पनि टू छ, एसवाई पनि टू छ। अब यसको आधारमा के निकाल्नु पऱ्यो तपाईँको, अब यो कोअर्डिनेटको भ्यालुजहरू, ए ड्यासको भ्यालु निकाल्नु पऱ्यो, त्यस्तै गरेर बी ड्यासको भ्यालु निकाल्नु पऱ्यो, त्यस्तै गरेर तपाईँले के गर्नु पऱ्यो, सी ड्यासको भ्यालु निकाल्नु पऱ्यो। एउटा फाइन दिस भ्यालु, ए ड्यास बी ड्यास अनि सी ड्यास हो। यो निकाल्न हामीसँग फर्मुला त छ त, अलरेडी वी नो द फर्मुला होइन। जस्तै हामीले पिड्यासको भ्यालु निकालेको थियो नि, पिड्यास भनेको हामीले के गरेका थियौँ, एस इन्टु पी गरेका थियौँ होइन। पिड्यास भनेको नयाँ कोअर्डिनेट होइन,
एक्स डैस वाई डैस वन है ना, यो भनेको नया कोर्डिनेट, त्यसले कसले मल्टिप्लाई गर्यो एसएक्स, एसएक्स होम जेनेरेसन फर्ममा कति हो, एसएक्स जिरो जिरो होइन जिरो एसवाई जिरो होइन अनि जिरो जिरो वान हो, त्यसलाई कसले मल्टिप्लाई गर्नु पऱ्यो पीको पुरानो कोअर्डिनेटले, पीको पुरानो कोअर्डिनेट हाम्रो कति थियो एक्स र वाई थियो, सो एक्स वाई र वान हो, भनेपछि हामीले यहाँ के गरेको थियौँ, यो पीलाई हामीले केमा कन्भर्ट गरेको थियौँ, पी ड्यासमा कन्भर्ट गरेको थियौँ होइन यो फर्मुलाबाट। त्यस्तै गरेर अब एलाई ए ड्यासमा कन्भर्ट गर्नुको लागि के गर्नु पऱ्यो, सेम केस होइन, एलाई ए ड्यासमा कन्भर्ट गर्नुको लागि मैले के गर्नु पऱ्यो, अब ए ड्यास भनेको कति आयो त यो एस इन्टु ए होइन, ए ड्यास भनेको एस इन्टु ए, वेयर एस भनेको कति हो एसएक्स जिरो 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 एस वाई जिरो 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 वान, त्यसलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो एले मल्टिप्लाई गर्नु पऱ्यो, एको कोण कति हो जिरो जिरो, सो एक्समा जिरो राख्नु पऱ्यो वाईमा जिरो राख्नु पऱ्यो वान भइहाल्यो होइन। अब हामीले के छ, एसएक्सको भ्यालु जी टू छ, एसवाईको भ्यालु टू छ, अब यो दुइटालाई मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यो कोअर्डिनेट भनेको कसको कोअर्डिनेट हो त, एको ए ड्यासको कोअर्डिनेट होइन, यो दुइटालाई मल्टिप्लाई गरेपछि तपाईँको के आउँछ अरे, सपोज यस्तो खालको आयो जिरो जिरो यस्तो वान आयो होइन, यो पनि त तपाईँको थ्री बाई वानको फर्ममा आउँछ होइन, यसबाट मैले के निकाल्नु पऱ्यो, यो पार्ट भनेको मेरो के हो एक्स ड्यास हो, यो पार्ट भनेको मेरो के हो वाई ड्यास हो, ओके, सो यसरी तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दुइटालाई मल्टिप्लाई गऱ्यो, मल्टिप्लाई गर्दाखेरि तपाईँको कुन भ्यालु आयो होइन, दिस इज द भ्यालु यु आर गोइङ टु गेट होइन, यसबाट तपाईँको यो पर्सन भनेको दिस पर्सन इज एक्स ड्यास र दिस पर्सन इज वाई ड्यास हो, सो अब एको कोअर्डिनेट कति आयो त, एको कोअर्डिनेट भनेको जिरो कमा जिरो आयो, त्यस्तै गरेर बीको कोअर्डिनेट के अरे बी ड्यासको कोअर्डिनेट निकाल्नु पऱ्यो भने होइन त्यही म्याट्रिक्सलाई तपाईँले फेरि के मान मल्टिप्लाई गर्नु पऱ्यो बीले, बीको कोअर्डिनेट कति दिएको छ वान वान दिएको छ होइन, सो यहाँ वान राख्नु पऱ्यो यहाँ वान राख्नु पऱ्यो, यो वान भनेको हाम्रो फर्मुलालाई दिएको वान हो, यो वान भनेको बीको कोअर्डिनेट हो, त्यसलाई मल्टिप्लाई गरेपछि तपाईँको कति आयो टू टू वान आयो, यसबाट हामीले के झिक्ने यो झिक्ने र यो झिक्ने, यो भनेको के हो त बी ड्यासको एक्स भयो र यो भनेको बी ड्यासको वाई भयो है, त्यस्तै गरेर सी ड्यासको केसमा पनि सबैको केसमा सिमिलर केस होइन, सी ड्यासको लागि पनि त्यही गर्नु पऱ्यो होइन, सी ड्यास भनेको कति हुन्छ, सी ड्यास भनेको होइन एस इन्टु सी गर्नु पऱ्यो होइन, सी ड्यास भनेको हो एस भनेको तपाईँको यो दिएको छ सीको म्याट्रिक्स यो भयो होइन, दुइटालाई मल्टिप्लाई गरेपछि युआर गोइङ टु गेट दिस भ्यालु, यसबाट यो यो भनेको सी ड्यासको एक्स कोअर्डिनेट, यो भनेको सी ड्यासको वाई कोअर्डिनेट हो, त्यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ, सो यसरी तपाईँको के आयो त ए ड्यासको भ्यालु आयो, बी ड्यासको भ्यालु आयो, सी ड्यासको भ्यालु आयो, अनि त्यसलाई तपाईँले अब प्लट गरेपछि यु क्यान गेट द के त स्केल ट्राइङ्गल होइन, ट्वाइस साइजको ए ड्यासको कोअर्डिनेट बी ड्यासको कोअर्डिनेट सी ड्यासको कोअर्डिनेट आएर त्यसलाई तपाईँले प्लट गर्नुभयो भने हो नाउ दिस इज योर के त दिस इज योर स्केल्ड ट्राइङ्गल छ, यसरी चाहिँ हामीले क्यालकुलेसन गरेपछि भ्यालु निकाल्न सकिन्छ, ओके यो बुझिन्छ यो बुझ्यो। अब यहाँ स्केलिङ गर्ने बेला तपाईँले के गर्नुपऱ्यो भन्दाखेरि होइन हामीले के बनाएको थियौँ जुन हाम्रो रोटेसन र स्केलिङ भनेको हामीले के एज्युम गरेका थियौँ हाम्रो होइन पिभोट पोइन्ट र फिक्स पोइन्ट ओरिजिनमा छ भनेर बनाएको थियौँ हामीले होइन, सो यहाँ तपाईँको फिक्स पोइन्टको बारेमा केही पनि कुरा गरेको छैन सिम्पली स्केल मात्र गर भनेको छ होइन, सो फिक्स पोइन्टको बारेमा कुरा नगरेपछि हामीले के बुझ्नु पऱ्यो त फिक्स पोइन्ट ओरिजिनमा छ भनेर बुझ्नु पऱ्यो नै, त्यही मानेर हामीले क्यालकुलेसन गर्नु पऱ्यो, यदि गिभन छैन, अब गिभन छ भने त्यही अनुसार हामीले गर्नु पऱ्यो होइन, सो सिन्स द फिक्स पोइन्ट इज नट गिभन हियर, फिक्स पोइन्टको बारेमा यहाँ कुरा गरेको छैन, त्यही भएर हामीले के एज्युम गऱ्यौँ त फिक्स पोइन्ट ओरिजिनमा छ भन्ने एज्युम गऱ्यौँ, र ओरिजिनको हामीसँग फर्मुला छ, हामी त्यो फर्मुला डाइरेक्टली पुट गऱ्यौँ है, तर तपाईँलाई त्यो नभनिकन यस्तो खालको क्वेसन भन्न सक्छ होइन, त्यो नभनिकन यस्तो खालको क्वेसन तपाईँलाई भन्न सक्छ हो, अब के गर स्केलिङ त गर होइन, जस्तै एउटा स्क्वायर दिएको छ यो स्क्वायरको चारवटा भर्टिसेस यो यो यसलाई के गर स्केलिङ गर होइन, तर अब स्केलिङ गर्दाखेरि के भनेको छ एबाउट द फिक्स पोइन्ट भनेर भनेको छ कि यो, अब यो क्वेसनमा यसको बारेमा कुरा गरेको थिएन, त्यही भएर हामीले के एज्युम गरेको त फिक्स पोइन्ट ओरिजिनमा छ भनेर हामीले एज्युम गर्यो होइन, अब चाहिँ फिक्स पोइन्ट वान वानमा दिएको छ, वान वानमा दिएको छ भने अब त हामीसँग त यो फिक्स पोइन्ट वान वानको हामीलाई हामीसँग फर्मुला त छैन, हामीसँग फर्मुला के को छ त, फर्मुला भनेको ओरिजिनको मात्र छ
अनि पछि अब हामीले के गर्नुपर्छ त यो फिक्स पोइन्टलाई पहिला ओरिजिनमा सार्ने, ओरिजिनमा सारेपछि अब स्केलिङ गर्ने र त्यसपछि त्यसलाई फेरि ब्याक टु ओरिजिनल पोजिसनमा लाने हो, बिकज वी डोन्ट ह्याभ द फर्मुला फर होइन स्केलिङ एबाउट द गिभन फिक्स पोइन्ट. हामीसँग फर्मुला के छ त स्केलिङ, हाम्रो स्केलिङको फर्मुला के को छ त फिक्स पोइन्ट ओरिजिनमा ओरिजिनको कन्डिसनको मात्र हामीसँग फर्मुला छ के. तर अब स्केलिङ ओरिजिन होइन एबाउट गिभन फिक्स पोइन्ट गर्नु पऱ्यो भने सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो त त्यो फिक्स पोइन्टलाई हामीले कहाँ सार्नु पऱ्यो, त्यो फिक्स पोइन्टलाई हामीले ओरिजिनमा सार्ने, त्यसको स्केलिङ गर्ने र त्यसपछि त्यो अगेन फिक्स पोइन्टलाई यु हेभ टु कन्भर्ट, यु हेभ टु सेन्ड इट टु इट्स ओरिजिनल पोजिसन. ओके, तपाईँले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला ओके यु हेभ टु होइन यो जुन चाहिँ गिभन पोइन्ट छ होइन वान वान छ नि, यो वान वानलाई ओरिजिनमा ल्याउनु पऱ्यो होइन. सो हामीसँग फर्मुला के छ फिक्स पोइन्ट ओरिजिनमा हुँदाखेरि मात्र फर्मुला छ. तर यहाँ क्वेसनमा के दिएको छ फिक्स पोइन्ट वान वानमा छ दिएको छ होइन. अब यो वान वानलाई मैले के गर्नु पऱ्यो सबभन्दा पहिला आई हेभ टु होइन ट्रान्सलेट दिस वान वान टु जिरो जिरो. अब वान वानलाई जिरो जिरोमा ल्याउनुको लागि मैले कति ट्रान्सलेसन गर्नुपर्छ, ट्रान्सलेसन त गर्नु पऱ्यो. हो यो वान वानलाई मैले कतिले ट्रान्सलेट गर्नु गऱ्यो भने ओरिजिनमा जान्छ भन्नुहोस् त कति जोड्नु पऱ्यो, टिएक्समा कति जोड्ने, टिवाईमा कति जोड्ने, सो द्याट इट मुभ्स टु द ओरिजिन होइन. हामीले कति जोड्नु पऱ्यो माइनस वान जोड्नु पऱ्यो होइन. वान वानमा माइनस वान जोड्यो भने कति कति यो पोइन्ट कतिमा कन्भर्ट हुन्छ, ओरिजिनमा कन्भर्ट हुन्छ होइन. हो सो अब बल्ल मेरो के गयो त यो पोइन्ट यो ठाउँमा सिफ्ट भयो. अब यो सिफ्ट भइसकेपछि मैले मसँग के कसको फर्मुला त छ, अब स्केलिङको फर्मुला छ. सो यहाँ मैले स्केलिङ गर्छु अनि स्केलिङ कतिले गर्नु भनेको छ दुई युनिट्स इन एक्स एन्ड वाई. सो एसएक्सको पनि दुई दिएको छ, एसवाई पनि दुई दिएको छ. सो अब मैले यहाँ स्केलिङ गरेँ हो. अब मैले के गर्नु पऱ्यो त यसलाई फेरि आफ्नो ओरिजिनल पोजिसनमा लानु पऱ्यो. सो ओरिजिनल पोजिसन कहाँ छ वान वानमा छ भने अब जिरो जिरोलाई मैले कति एड गरेँ भने वान वानमा जान्छ. सो जिरो जिरोमा मैले होइन म जिरो जिरोलाई वान वानमा एड गर्नुको लागि मैले टिएक्समा पनि वान राख्नु पऱ्यो, टिवाईमा पनि वान राख्नु पऱ्यो. सो बल्ल मेरो आयो कम्पोजिट म्याट्रिक्स, यसलाई हामीले वानले रिप्रेजेन्ट गर्छ. ओके, अब यो कम्पोजिट म्याट्रिक्स लेख्ने बेलामा तपाईँले ध्यान दिनु पऱ्यो मैले कसरी क्यालकुलेसन गरेको छु. सबभन्दा पहिला जुन काम मैले गरेको छु त्यसलाई मैले राइट मोस्ट पर्सनमा लेखेको छु हो. सो दिस इज द रुल. सबभन्दा पहिला मैले के गरेँ यो वान वान भने फिक्स पोइन्टलाई ओरिजिनमा लागेँ ट्रान्सलेसन गरेर, त्यो काम मैले राइट मोस्ट पोजिसनमा गरेँ. त्यसपछि मैले के गरेँ स्केलिङ गरेँ एबाउट ओरिजिन. त्यसपछि मैले के गरेँ त्यो पोजि त्यो पोइन्टलाई फेरि ब्याक टु इट्स ओरिजिनल पोजिसनमा लगिदिएँ. सो जुन काम मैले पहिला गर्छु त्यसलाई राइट मोस्ट लेख्छु, राइट मोस्टबाट लेफ्ट मोस्टमा आउनु पऱ्यो है. सो दिस इज द रुल. ओके, अब यो सबै त मेरो म्याट्रिक्स हो. अब यो म्याट्रिक्सलाई मैले मल्टिप्लाई गर्नुपर्छ होइन. सो मल्टिप्लिकेसनको लागि पनि के गर्ने सेम केस, सबभन्दा पहिला होइन राइट मोस्टबाट मल्टिप्लाई गर्दै लेफ्ट मोस्टमा आउने. सो सबभन्दा पहिला मैले के गर्छु यसलाई यसलाई मल्टिप्लाई गरेर एउटा निकाल्छु र त्यसलाई फेरि मल्टिप्लाई गरेर होइन फाइनल एमको भ्यालु आउँछ. र एमलाई मैले अब के गरेँ केले मल्टिप्लाई गर्ने, एले मल्टिप्लाई गर्यो भने एडास आयो होइन, बीले मल्टिप्लाई गर्यो भने बिडास आयो. ओके, सो दिस इज द केस है. यो केसमा मैले के गर्नु पऱ्यो सबभन्दा पहिला फर्स्ट केसमा होइन हामीले के गर्यौँ यहाँ सबभन्दा पहिला कुन गर्यो, यो ट्रान्सलेसन गर्यो वान वानले होइन. अब यसको म्याट्रिक्सको फर्ममा राख्नु पऱ्यो. यो यसको ट्रान्सलेसनको फर्मुला कति हो अरे हाम्रो होमोजिनियस कोअर्डिनेटमा टिप्नु भएको छ होइन, वान जिरो टिएक्स जिरो वान टिवाई जिरो जिरो वान होइन. सो यहाँ कति राख्नु पऱ्यो वान जिरो टिएक्समा कति छ माइनस वान, त्यसपछि के कति राख्नु पऱ्यो जिरो वान र टिवाई टिवाईमा कति छ माइनस वान, अनि फेरि कति राख्नु पऱ्यो जिरो जिरो वान है. यो भनेको हामीले अघिको फर्मुलाबाट होमोजिनियस कोअर्डिनेटको लागि मैले टिप्नु भनेको थिएँ ट्रान्सलेसनको त्यो भएन. त्यस्तै गरेर अब स्केलिङको केसमा कति भयो त एसएक्स जिरो जिरो एसएक्समा कति छ टू छ, अनि कति राख्नु पऱ्यो जिरो जिरो. त्यस्तै गरेर जिरो एसवाई जिरो, सो जिरो एसवाईमा कति छ टू, अनि फेरि जिरो अनि जिरो जिरो वान है. यो फर्मुला हामीलाई थाहा छ. त्यसपछि कति गर्ने फेरि ट्रान्सलेसन होइन. सो ट्रान्सलेसन फर्मुला कति हो वान जिरो टिएक्स, टिएक्समा कति छ वान, त्यसपछि जिरो वान टिवाई, टिवाईमा कति छ वान, त्यसपछि जिरो जिरो वान. ओके,
यसरी तपाईँले राख्नु पऱ्यो है, मल्टिप्लाई गर्ने बेलामा पनि तपाईँले के गर्नु पऱ्यो, सबभन्दा पहिला यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, एउटा रिजल्ट आउँछ त्यसपछि आएको रिजल्टलाई तपाईँले योसँग मल्टिप्लाई गर्नुहोस् हो, सो यु विल गेट द फाइनल भ्यालु अफ एम। एमको भ्यालु पनि कतिको फर्ममा आउँछ, 3/3 फर्ममा आउँछ होइन। अब तपाईँले के को भ्याल्यु निकाल्नु पर्नेछ, ए ड्यास, बी ड्यास होइन, तपाईँले सी ड्यास र डी ड्यास निकाल्नु पर्नेछ होइन, यु हेभ टु फाइन्ड दिज भ्यालुज हो। अब ए ड्यास भने कति हो, एम टाइम्स ए होइन, ए दिएको छ, एको कोअर्डिनेट छ, त्यसलाई एमले मल्टिप्लाई गर्नुहोस्, एमको भ्यालु तपाईँले यहाँबाट निकालिसक्नुभयो। त्यस्तै बी ड्यास भनेको एम टाइम्स बी, सी ड्यास भनेको एम टाइम्स सी, र डी ड्यास भनेको एम टाइम्स डी हो। सो यसरी तपाईँले अब ए ड्यास बी ड्यास सी ड्यास र डी ड्यासको भ्यालु निकाल्न सक्नुहुन्छ। ठिक छ, बुझिन्छ यो? यति हामीले ट्रान्सफर्मेसन किन गर्नु पऱ्यो, किनकि हाम्रो स्केलिङ भनेको वी नो ओन्ली अबाउट द ओरिजिन, तर अब हाम्रो फिक्स पोइन्ट दिएको छ भने सबभन्दा पहिला त्यो फिक्स पोइन्टलाई ओरिजिनमा सार्ने, स्केलिङ गर्ने, अनि त्यसलाई ब्याक टु ओरिजिनल पोजिसनमा लानु पऱ्यो। ठिक छ, बुझिन्छ यो? हेलो, हजुर सर, बुझ्यो सर। हामीले त्यो एमको लागि त्यो जनरल फर्मुला बनाएर गराउनु मिल्छ कि नै, एउटा के अरे फिक्स पोइन्टको लागि जनरल फर्मुला बनाएर। हजुर, फेरि भन्नुहोस् त। त्यो एमको लागि एउटा जनरल फर्मुला बनाएर अनि अरू अरू क्वेसनमा पनि त्यो हामीले त्यसलाई युज गर्न मिल्छ कि नै, अरू क्वेसनमा पनि युज गर्न मिल्दैन, अरू क्वेसनको लागि एमको फेरि अर्कै फर्मुला आउँछ। अनि एउटा जनरल फर्मुला जस्तो बनाउने के, त्यो जनरल फर्मुला हाम्रो ट्रान्सलेसन रोटेसन र स्केलिङको मात्र गर्न मिल्छ जनरल फर्मुला होइन, एमकै जनरल फर्मुला निकाल्न मिल्दैन क्या। एमको भ्यालु तपाईँको क्वेसन अनुसार फरक फरक हुँदै जान्छ। जस्तो अहिले एमको भ्यालु हाम्रो कति आएको छ हेर्नुहोस् त, 3 मल्टिप्लिकेसन आएको छ नि होइन, सबभन्दा पहिला ट्रान्सलेसन, त्यसपछि स्केलिङ, अनि त्यसपछि ट्रान्सलेसन हो। अब रोटेसनको केसमा के हुन्थ्यो, रोटेसन केसमा तपाईँको यहाँ आरको अर्कै भ्यालु आउँथ्यो होइन। अब यहाँ मेरो मल्टिपल तपाईँको ट्रान्सफर्मेसन गरेको छ, मानौँ मसँग अब ट्रान्सलेसन पनि गरेको छ, रोटेसन पनि गरेको छ, स्केलिङ पनि गरेको छ भने अब एमको फेरि फरक भ्यालु हुन्छ है। सो यो एमको भ्यालु भनेको हाम्रो क्वेसन अनुसार हामीले क्यालकुलेट गर्दै जाने हो क्या। अब नेक्स्ट क्वेसन हेरौँ अनि तपाईँहरूलाई झन् क्लियर हुन्छ। यो क्वेसन बुझेको छैन यो, यसमा केही कन्फ्युजन छ? ओके, सो अब अर्को क्वेसन हेरौँ होइन, इट विल बी मच मोर क्लियर है। सो यो क्वेसन हेरौँ। अब हाम्रो के केस दिएको छ भन्दाखेरि यहाँ क्वेसनमा एउटा ट्राइङ्गल दिएको छ जसको भर्टिसेस ए बी र सी छ, ठिक छ। अब यो ट्राइङ्गललाई सबभन्दा पहिला ट्रान्सलेट गर्यो, फर्स्ट ट्रान्सफर्मेसन भनेको ट्रान्सलेसन गर भनेको छ है। ट्रान्सलेसन गर्ने बेलामा यस डिरेक्सनमा 2 युनिटले ट्रान्सलेट गर भनेको छ, सो टिएसको भ्यालु 2 दिएको हो यो है। वाई डिरेक्सनमा कति ट्रान्सलेसन गर भनेर दिएको छैन, त्यही भएर हामीले टिवाईको भ्यालु 0 लिन्छ, ठिक छ। सो सबभन्दा पहिला ट्रान्सलेसन गर भन्यो, त्यसपछि त्यसलाई के गर भन्यो भन्दाखेरि त्यसलाई अब फेरि स्केलिङ गर भने के नेक्स्ट स्टेपमा, पहिला ट्रान्सलेसन गर यतिले होइन, त्यसपछि फेरि त्यसलाई स्केलिङ गर होइन, 2 युनिट्सले स्केलिङ गर भनेको छ होइन। 2 युनिट्स भनेको तपाईँको अब यहाँ एक्स वाई केही नभने कारणले गर्दाखेरि हामीले के बुझ्छौँ त, यो एसएक्स पनि 2 हो, एसवाई पनि 2 हो भनेर बुझिन्छ। तर फेरि स्केलिङ के दिएको छ, एबाउट फिक्स पोइन्ट होइन, हामीसँग स्केलिङको फर्मुला एबाउट ओरिजिन मात्रै छ, भनेपछि यसलाई पनि हामीले के गर्नु पऱ्यो, सर्टेन ट्रान्सफर्मेसन गर्नु पऱ्यो। यति गरिसकेपछि फेरि के भन्छ, फाइनल्ली त्यसलाई रोटेट पनि गर भन्छ, 90 रोटेट गर होइन। तर रोटेसन गर्ने बेलामा के गर भन्दाखेरि तपाईँको हेर्नुहोस् त, रोटेसन गर्ने बेलामा होइन पिभोट पोइन्ट कहाँ दिएको छ, यो पोइन्टमा 2/5 पिभोट पोइन्ट दिएको छ होइन। हामीसँग तपाईँको के छ फर्मुला भनेको, हामीसँग रोटेसनको ओरिजिनको मात्र फर्मुला छ होइन, पिभोट पोइन्टको फर्मुला छैन भने यहाँ फेरि मैले के गर्नु पऱ्यो, अगेन सर्टेन ट्रान्सफर्मेसन पर्फर्म गर्नु पऱ्यो हो। र सबैको भ्यालु मल्टिप्लाई गरेर आएपछि त्यो भ्यालु भनेको एम हो, र त्यो एमलाई मैले एले मल्टिप्लाई गर्ने, बीले र सीले मल्टिप्लाई गरेपछि अनि मेरो फाइनल कोअर्डिनेटको भ्यालु आउँछ, ए ड्यास बी ड्यास र सी ड्यासको भ्यालु आउँछ होइन। सो सबभन्दा पहिला यहाँ के गर भनेको छ, ल हेर्नुहोस् त, सबभन्दा पहिला यहाँ होइन, सबभन्दा पहिला तपाईँको यहाँ हेर्नुहोस् त, ट्रान्सलेसन गर भनेको छ। सो मैले यहाँ जुन पार्ट जुन काम गरिन्छ त्यसलाई मैले कहाँ राख्ने हो त, राइट मोस्ट पर्सनमा है, अघि भने जस्तै। सो सबभन्दा फर्स्ट स्टेपमा ट्रान्सलेसन गरेको,
ट्रांसलेसन कसले गरेको टीएक्स को भ्यालु 2 र टीवाई को भ्यालु दिएको छैन सो टीवाई को भ्यालु नदिएको कारणले हामी 0 लिन्छ सो यो काम गरेपछि अब के गर भनेको छ त्यसलाई मल्टिप्लाई गर्नु केले त अब स्केलिङले हैन तर स्केलिङको फर्मुला त हामीसँग के छ ओरिजिनको मात्रै छ अब यहाँ फिक्स पॉइंट दिएको छ भने के गर्नु पर्यो यो फिक्स पॉइंटले सबभन्दा पहिला ट्रान्सलेट गरेर ओरिजिनमा ल्याउनु पर्यो हैन सो हामी के गर्छौं त यो फिक्स पॉइंटलाई ट्रान्सलेट गरेर तपाईको वी ब्रिङ दिस फिक्स पॉइंट टु द ओरिजिन हैन हैन सो यसलाई ट्रान्सलेट गरेर ओरिजिनमा ल्याउनु पर्यो भने कतिले हामीले ट्रान्सलेट गर्नु पर्यो 5 6 लाई ओरिजिनमा ल्याउनको लागि के गर्नु पर्यो -5 माइनस सिक्स ले ट्रांसलेट करने पे सो दैट यू विल कम टू ओरिजिन अब हम ओरिजिन आए अब स्केलिंग को हम फर्मसिंग फर्मुला तो सो अब हम स्केलिंग करने बेला में कैसे देख एक्स डिरेक्शन में दुई ले वाई डिरेक्शन में दुई ले सो यो स्केलिंग करने पे ठीक अब स्केलिंग करें फिर के बैक टू ओरिजिनल पोजिशन में लियान पे सो बैक टू ओरिजिनल पोजिशन में लियान के ट्रांसलेसन को अब कति ट्रांसलेट करें 5 6 में लाने को फिर 5 र 6 ले ट्रांसलेट गरेपछि बल्ल अब यो कहाँ गए त आफ्नो ओरिजिनल पोजिसनमा गयो हो सो मेरो स्केलिङको काम सक्यो अब फेरि के गर भनेको छ अब रोटेसन गर भनेको छ हैन रोटेसन गर्न भन्ने बेला पनि अब रोटेसनको फर्मुला त हामी चाहिँ ओरिजिनको मात्रै छ हैन तर यहाँ रोटेसन अबाउट गिवन पॉइंट छ भनेपछि के गर्नु यो गिवन पॉइंटले फेरि ओरिजिनमा लानु पर्यो सो त्यसलाई फेरि ट्रान्सलेसन गर्छौँ हामी ओरिजिनमा सो ओरिजिनमा 2 5 ओरिजिनमा ल्याउँदाखेरि कतिले गर्नु पर्यो -2 हैन -5 ट्रान्सलेट गरेपछि त्यो पॉइंट कहाँ सर्यो तपाईँको ओरिजिनमा सर्यो ठीक छ अब मसँग रोटेसनको फर्मुला छ न आई क्यान युज द रोटेसन फर्मुला रोटेसन एबाउट रोटेसन कतिले त 90 डिग्रीले हैन फेरि के गर्नु पर्यो यो पॉइंटले बैक टू इट्स ओरिजिनल पोजिसन भनेपछि कतिले गर्नु पर्यो ट्रान्सलेसन 2,5 ले सो यो भनेको मेरो के हो त नाउ दिस इज माई कम्पोजिट मैट्रिक्स एम सो एम को भ्यालु भनेको तपाईको प्रब्लम अनुसार फरक फरक हुन्छ अघि को र यसमा चाहिँ एम को भ्यालु फरक आयो हैन सो यो सबैको भ्यालुलाई मल्टिप्लाई गरेपछि मेरो जुन एम आउँछ नि तो एम लाई मैले एले मल्टिप्लाई गर्ने बीले र सीले मल्टिप्लाई गरेपछि नाउ आई क्यान गेट द भ्यालु अफ ए ड्यास बी ड्यास एन्ड सी ड्यास ठिक छ बुझिन्छ यो होइन अब यो तपाईँले फर्मुलाहरू पुट गर्नु पऱ्यो यसमा है अब कसरी फर्मुला पुट नो द फर्मुला अफ एभ्रिथिङ होइन लेट्स टेक एन इक्जाम्पल सबभन्दा पहिला हामीले के गरेको छौँ ट्रान्सलेसन 2,0 ले गरेको छैन सो ट्रान्सलेसन 2,0 यो लेख्नुहोस् है यो राख्ने बेला जहिले पनि राइटबाट लेख्नु है नभए हुँदा मिल्दैन त्यसपछि फेरि ट्रान्सलेसन कतिले त -5 -6 ले ट्रान्सलेसन गरायो त्यसपछि फेरि केले त स्केलिङ गरायो 2,2 ले सो स्केलिङ 2,2 होइन त्यसपछि फेरि ट्रान्सलेसन कतिले त ट्रान्सलेसन फेरि 5 6 ले होइन फेरि ट्रान्सलेसन कति त -2, -5 होइन त्यसपछि फेरि कति रोटेसन कतिले त थीटा इज इक्वल टु 90 डिग्रीले रोटेसन गरायो त्यसपछि फेरि कति त ट्रान्सलेसन कतिले त 2,5 ले ओके सबैको भ्यालु पुट गरेर यु क्यान फाइन्ड द भ्यालु होइन अब तपाईँले के गर्नुहोस् त यसको सबभन्दा पहिला यसको भ्यालु पुट गर्नुहोस् 2,0 ट्रान्सलेसन भने कति हो म्याट्रिक्सको फर्ममा 1 0 टिएक्स टिएक्समा कति छ 2 0 1 टिवाई टिवाईमा कति छ 0 अनि कति त 0 0 1 हो सो यसको भ्यालु मसँग आयो यसरी यो फर्ममा होइन त्यसपछि तपाईँ के छ त फेरि ट्रान्सलेसन छ ओके अब कति छ त 1 0 टिएक्सको भ्यालु कति छ -5 होइन त्यसपछि 0 1 टिवाईको भ्यालु कति छ -6 0 1 -6 होइन त्यसपछि 0 0 1 यो पनि भयो होइन अब स्केलिङ यु नो द स्केलिङको फर्मुला होइन एसएक्स 0 0 त्यसपछि 0 SY 0 होइन अनि त्यसपछि 0 0 1 होइन यो भ्यालु पनि आयो त्यसपछि फेरि ट्रान्सलेसन 1 0 टिएक्स टिएक्समा कति छ 5 0 1 टिवाई टिवाईमा कति छ 6 अनि 0 0 1 यो म्याट्रिक्स पनि आयो त्यसपछि कति छ फेरि ट्रान्सलेसन्स होइन ट्रान्सलेसन कतिले गरेको छ अब माइनस
टू माइनस फाइव ले गरिरहेछ भने फेरि तपाईले राख्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो कति त वन जीरो माइनस टू जीरो वन माइनस फाइव अनि जीरो जीरो वन ठिक छ अब फेरि रोटेसन गरेको छ रोटेसनको फर्मुला के छ होइन सम्झिनु भएको छ कस थिटा सो कस लेख्नु पर्यो थिटामा कति छ 90 डिग्री फर्मुला हेर्नुहोस् है त्यसपछि माइनस साइन थिटामा 90 डिग्री अनि कति त जिरो त्यसपछि साइन 90 डिग्री त्यसपछि कस थिटा कस 90 डिग्री अनि त्यसपछि कति जिरो अनि फाइनली जिरो जिरो वान होइन यो रोटेसनको भयो रोटेसन नै बडो ओरिजिन होइन यसको फर्मुला मात्र हामीलाई थाहा छ त्यसपछि फेरि ट्रान्सलेट गर्नु पऱ्यो कसले त वान जिरो टू जिरो वान फाइभ अनि जिरो जिरो वान ठिक छ नाउ मल्टिप्लाइङ गर्ने बेलामा के गर्ने सबभन्दा पहिले दुइटालाई मल्टिप्लाई गर्ने यसको रिजल्ट आउँछ त्यो आएको रिजल्टलाई यसले मल्टिप्लाई गर्ने त्यसपछि त्यो आएको रिजल्टलाई यसले त्यसपछि आएको रिजल्टलाई यसले हिँड्नु हाउ टु मल्टिप्लाई होइन फाइनली यो भ्यालु आउँछ एम भनेको तपाईँको थ्री बाई थ्रीको फर्ममा आउँछ अब तपाईँले बल्ल अब ए ड्यास बी ड्यास र सी ड्यासको भ्यालु निकाल्न सक्नुहुन्छ होइन सो ए ड्यास भनेको कति आउँछ एम टाइम्स ए होइन त्यस्तै बी ड्यास कति आउँछ एम टाइम्स बी होइन त्यस्तै गरेर सी ड्यास कति आउँछ एम टाइम्स ए सो सबै ट्रान्सफर्मेसन गरेर जुन तपाईँको आउँछ होइन ए ड्यास बी ड्यास सी ड्यास त्यो ट्राइङ्गललाई तपाईँले प्लट गर्नुहोस् जस्तो सेप आउँछ त्यो भनेको तपाईँको फाइनल ट्राइङ्गल हो सो सपोज तपाईँको होइन ए ड्यास यहाँ आयो बी ड्यास यहाँ आयो सी ड्यास यहाँ आयो भनेको तपाईँको इनिसियल जुन तपाईँको एबिसी भन्ने ट्राइङ्गल थियो यो ए होइन यो बी यो सी भन्ने ट्राइङ्गल थियो यो ट्राइङ्गलले तपाईँले के गर्नुभयो सबभन्दा पहिला ट्रान्सलेट गर्नुभयो त्यसपछि स्केलिङ गर्नुभयो त्यसपछि रोटेसन गरेर फाइनल ट्राइङ्गल तपाईँले यस्तो खालको निकाल्नु भयो होइन तपाईँको जुन तपाईँको त्यो होइन फोटो एडिटिङ सफ्टवेयरहरू हुन्छ नि त्यो सफ्टवेयरहरूमा तपाईँको यही फर्मुला युज गरेको हुन्छ होइन तपाईँले याद गर्नुभयो होला फोटोसपमा साइजहरू बढाउनु पऱ्यो भने कसरी बढाउने होइन अब त्यहाँ त सिधै तपाईँले तान दिनुभयो भने साइज बढ्छ नि तान्ने बित्तिकै साइज बढ्ने होइन त्यहाँभित्र त क्यालकुलेसन हुन्छ त्यो सफ्टवेयरमा त्यो क्यालकुलेसन हुने भने यही क्यालकुलेसन हुने त्यही तपाईँले कुनै इमेजलाई तपाईँको ड्र्याग गरेर यो ठाउँबाट तानेर यो ठाउँमा ल्याएर छोड्नुहुन्छ भने होइन तपाईँ के हुन्छ यो इमेज यहाँबाट आएर सर्छ कसरी सर्छ त सर्ने भनेको अल्टिमेटली कोअर्डिनेट सर्ने हो होइन सो त्यो सर्ने बेलामा यही क्यालकुलेसनहरू भइरहेको हुन्छ सो त्यो सफ्टवेयरमा इम्प्लिमेन्ट हुने भनेको यही क्यालकुलेसनहरू होइन त्यसरी रोटेसन गर्नुहुन्छ याद गर्नुभएको छ फोटोसपहरूमा अथवा तपाईँको माइक्रोसफ्टको पिक्चर म्यानेजरहरूमा रोटेट गर्नुहुन्छ तपाईँले ठिटाको भ्यालु मात्र दिनुहुन्छ यो पिक्चरलाई होइन 30 डिग्री रोटेट गर भन्नुहुन्छ उसले कसरी रोटेट गर्छ त यही क्यालकुलेसनबाट रोटेट गर्छ अनि यहीबाट उसले कोअर्डिनेट भ्यालु निकाल्छ र कोअर्डिनेट भ्यालुलाई फाइनल उसले प्लट गरेर तपाईँले फाइनल इमेज दिन्छ सो दिस इज द थिङ द्याट इज ह्यापनिङ बिहाइन्ड द सिन होइन पछाडि तपाईँको ब्याकग्राउन्डमा हुने काम चाहिँ यही हो ठिक छ यो क्वेसन बुझ्नुभयो तपाईँले प्लट गरेर नि देखाउनु पर्छ प्लट गरेर देखाउनु पर्दैन प्लट गरेर देखाउनलाई ग्राफ दिनु पऱ्यो नि त ओरिजिनल प्लटिङको लागि सो यु जस्ट फाइन्ड द कोअर्डिनेट्स है यो प्लट गरेर देखाउनु पर्दैन ए ड्यास बी ड्यास र सी ड्यासको भ्यालु पत्ता लागेको छ ठिक छ बुझ्नुभयो यो त्यही कुरा यहाँ सल्भ गरेको छ त्यो पनि नोट पनि छ त्यो आफूले हेरेपछि थाहा भइहाल्छ यु सल्भ इट एन्ड यु फाइन्ड द भ्यालुज है ओके यसमा के सोध्नुपर्ने छैन भन्नुहोस् त केही छ कसरी सोध्नुपर्ने यो ट्राई गर्नुहोस् भएन भने देन विल टक इन द नेक्स्ट क्लास है त